5 मिनट कुरम बाबु फेरि अहिले छुट्ला होला सबैजनाले कापी कलम लिएर बस्नुस् है आडमा टिप्नु पर्छ नोटहरु टिप्नु पर्छ के भयो आजको क्लास के सर कसैलाई मिल्छ भने देखि चाहिँ रेकर्ड गर्न भन्दै अचलले गर्थे मिल्छ भने के रे बाबु क्लास रेकर्ड गर्ने के रेकर्ड किन गर्न पर्यो म नोटै दिन्छु नि हैन सर अब यतातिर लाइन विशालको हजुर करेक्ट भयो भने देखि पछि काम लाग्छ ठीक छ नोट अहिले मैले तपाईलाई मेलमा पठाइदिएको छु है विशाल हजुर सर हुन्छ म फरवर्ड गरिदिइहाल्छु अस्तिको त सबै पठाइदिनु भयो नि पहिलो हैन पठाइदिए सर ठीक छ आजको अहिले भर्खर पठाएको छु मैले यो क्लास सकिएपछि पठाउँदा हुन्छ केही छैन अब 2-4 मिनट कुरो गरौँ सर सबै आइसक्यो ल गुड मर्निङ अल अफ यु मर्निङ सर लास्ट क्लास हामीले जस्ट फन्डामेन्टल अफ थर्मोडाइनामिक एन्ड हिट ट्रान्सफर भन्ने जुन हाम्रो सब्जेक्ट छ त्यसको डेफिनेसनहरु डिस्कसन गर्यौं म आज लेखाउँछु सबैजना साथीहरु कापी कलम लिएर बस्नुहोस् भनेको साले यो लेक्चर नोट हो कति कुराहरु टिप्यो भने आफुलाई कम्फर्टेबल हुन्छ सर्वप्रथम फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर भन्ने जुन सब्जेक्ट छ त्यसको डेफिनेसन मिनिङ र चाहिँ त्यसको फ्रेमवर्क जान्न जरुरी छ हामीले धेरै कुराहरु पढ्छौं तर त्यसको हेडिङ नबुझ्दाखेरि धेरै समस्याहरु आउँछन् त्यसकारणले लास्ट क्लास जस्ट वी डिस्कस अबाउट फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर अनि त्यसको सिलेबसहरुको बारेमा मैले पहिलो क्लासमा यहाँहरुलाई नोट पनि स्लाइडहरु पनि दिएको थिएँ र डिस्कसन गरेको थिएँ त्यसलाई अलिकति आज भनौं योर सब्जेक्ट इज जस्ट फन्डामेन्टल्स अफ भनेको एकदम बेसिक नलेजहरु लिने भनेको हो थर्मोडाइनामिक्स यु कन्सिस्ट अफ टु डिफरेंट वर्ड नम्बर 1 थर्मो इज नथिङ बट हिट or energy or in this case input र ट्रान्सफर को अर्थ मुभमेन्ट और मोसन हो त्यसकारणले जुन हिट लाई हामी मोसनमा लान्छौं अथवा मुभमेन्ट गर्छौं त्यो केका लागि गर्छौं भन्दा टु अचिभ युजफुल मेकानिकल वर्क त्यसकारणले हिट एनर्जी will convert into a mechanical energy त्यो मेकानिकल एनर्जी चाहिँ नि हामीलाई चाहिँ नि सहज बनाउनको लागि गर्छौं जे कुराहरु हामी पढ्छौं
अब केका लागि पढ्दैछौँ, यो किन पढेको, यो हेडिङले के मतलब गर्छ भन्नेहरू अब बुझ्नुपर्छ। त्यसकारणले थर्मोडाइनामिक्स इज कन्सिस्ट अफ टु डिफरेन्ट वर्ड, हिट, थर्मो इज हिट or energy or input by means of change in temperature मा हुन्छ र ट्रान्सफर डाइनामिक्स मिन्स ट्रान्सफर। त्यसकारणले हिट ट्रान्सफर जुन हिटको मुभमेन्ट गर्नुहुन्छ त्यो मुभमेन्ट किन गर्नुहुन्छ भन्दा द्याट हिट इनर्जी विल कन्भर्टेड इन्टु युजफुल मेकानिकल वर्क र त्यो वर्कले हाम्रो लाइफ चाहिने टु मेक आवर लाइफ कम्फर्टको लागि गर्छौँ। जस्तै हामीहरू गाडी चढ्छौँ, त्यो गाडी हाम्रो सुविधाको लागि चढ्ने हो। हामीले पानी तान्छौँ, घर घरमा मोटरहरू राख्छौँ, त्यो मोटर पानी माथि लगेपछि अनि ग्राभिटेसनल फोर्सबाट जुन तल तपाईँहरूको बाथरुम किचनहरूमा आउँछ त्यो केका लागि गर्छौँ भन्दा हाम्रो सुविधाको लागि गर्छौँ। बत्ती बाल्नेदेखि लिएर सबै जति पनि हामीले one form of energy will convert into another form of energy, mainly in useful mechanical work, that is for to make our life comfort. त्यसकारणले फन्डामेन्टल्स अफ भन्ने बुझ्नुभयो, थर्मोडाइनामिक्स भन्ने पनि बुझ्नुभयो, एन्ड हिट ट्रान्सफर भनेको छ सब्जेक्टमा। हिट ट्रान्सफर त थर्मोडाइनामिक्सले तपाईँलाई एक्सप्लेन गरेको छ। थर्मोडाइनामिक्स भनेकै हिट ट्रान्सफर हो भन्ने अहिले बुझ्नुभयो। तर अब यी कुराहरूमा हाम्रो चाहिने सोर्स के हुन्छ त भन्ने कुराहरू आउँछ। थर्मोडाइनामिक्समा सोर्स भनेको आइदर फ्रम ग्यास अर भेपर हो। त्यसकारणले सोर्स के हो, ग्यासबाट आउँछ, अर्को भेपरबाट आउँछ। +2 मा यहाँहरूले ग्यासको बारेमा प्रशस्त पढ्नु भएको छ। जस्तै चार्ल्स लहरू पढ्नु भएको छ, बोइल्स लहरू पढ्नु भएको छ, अनि युनिभर्सल ग्यास ल पनि पढ्नु भएको छ। त्यसकारणले अर्को फर्स्ट ल अफ थर्मोडाइनामिक्स पनि पढ्नु भएको छ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पनि पढ्नु भएको छ। अल दिज अनि साइकलहरू पढ्नु भएको छ। जस्तै हामीले कार्नर साइकल पढिसकेका छौँ, अटो साइकल, डिजल साइकलहरू पनि पढ्नु भएको छ। अल दिज साइकल्स एन्ड theories are related to gas. त्यसकारणले ग्यास which obey gas law as well as gas equation हो। त्यसकारणले थर्मोडाइनामिक्समा के रहेछ भन्दा सोर्स आइदर फ्रम ग्यासेस अर भेपर। ग्यासको कुराहरू हामीले धेरै पढिसकेका छौँ, त्यसकारणले यहाँ रिपिट हुन्छ। रिपिट हुन्छको अर्थ तपाईँहरूलाई सजिलो सब्जेक्ट हो भन्ने चाहिने मनस्थितिले चाहिँ तयार हुनुहोस्। सब्जेक्ट इज भेरी इजी with the help of that gases related law as well as equation you have studied in class 11 and 12. त्यसकारणले यो सजिलो छ। भेपरको हकमा तपाईँले पढ्नु भएको छैन, म यहाँ पढाइहाल्छु, त्यो समस्या भएन। धेरै जसो ग्यास र उसमा छ। त्यसकारणले अब हेर्नुहोस् त, आइदर फ्रम ग्यास र अथवा चाहिने भेपरबाट हामीले इनर्जी और हिट निकाल्छौँ र त्यसलाई डाइनामिक्स मुभमेन्ट गर्छौँ। त्यो मुभमेन्ट केका लागि गर्छौँ भन्दा टु युजफुल मेकानिकल वर्कको लागि गर्छौँ। त्यसकारणले वर्क डन नै निकाल्ने हो। म डेफिनेसन पनि लेखाउँछु, केही चिन्ता गर्नु पर्दैन। मैले भनेको यी कुराहरू पहिला बुझ्नुहोस्, भइहाल्छ। त्यसकारणले मोस्टली ग्यास ल एन्ड इक्वेसन यु हेभ स्टडिड इन क्लास 12। अर्को तपाईहरू इन्जिनियरिङ लाइनमा इन्टर गर्नु भएको छ, मैले अलिकति दोहोऱ्याएको हो अस्तिको। इन्जिनियरिङ भनेको एप्लाइड साइन्स हो। साइन्स त साइन्स नै हो। त्यसकारणले जति पनि लहरू छन्, थ्योरीहरू छन् र यी ल र थ्योरी इक्वेसनहरू हामीले युज गर्छौँ। तर एप्लाइड भन्ने बित्तिकै भोलि हामीले नाप्नुपर्छ। वी हेभ टु मेजर इट, वी हेभ टु डु फिजिकल्ली। त्यसकारणले मोटरले पानी तान्छ भनेर पहिला पढ्नुहुन्थ्यो भने अब पानी तानेरै देखाउनु पर्छ। कति तान्छ, कति हाइटमा तान्छ त्यो मात्रै होइन, डिजाइन गरेर तानेकै देखाउनु पर्छ। त्यसकारणले इन्जिन डिजाइनहरू गर्न सक्नुहुन्छ। धेरै मेसिनरिज आइटमहरू, कम्पोनेन्ट्सहरू हामी एज एन इन्जिनियर जुन डिजाइन गर्छौँ
त्यो हामीले आफैले नापेर देखाउनु पर्छ आफैले भोल्युम भनेर अब भोल्युम भनेर सुख पाइदैन लेन्थ विड्थ हाइट भनेर लेन्थ यति विड्थ यति हाइट यति भनेर सबै नापेर देखाउनु पर्छ भोल्युम एरिया पनि हामीले नापेर देखाउनु पर्छ त्यसकारणले यु आर इन्टर्ड इन्टु द एप्लाइड साइन्स त्यसकारणले अब थर्मोडाइनामिक्सको मेरो विचारमा परिभाषा बुझ्नु भयो होला अब सबैले कापी कलम लिएर लेख्न सुरु गर्नुस् म डेफिनेसन भन्छु अनि फेरि त्यसपछि तपाईले बुझ्ने नबुझ्ने कुराहरू भनौँला सुरुका क्लासहरुमा फन्डामेन्टल कुराहरू जान्नु जरुरी छ फन्डामेन्टल कुराहरू जानियो भने अनि पछि सजिलोसँग पढ्न सकिन्छ ल लेख्नुस् त थर्मोडाइनामिक्स is the branch of applied science म दुई तीन चोटी भन्छु आरामसँग लेख्नुस् नआत्तिकन लेख्नुस् thermodynamics is the branch of applied science thermodynamics is the branch of applied science which deals DEALS which deals with energy process POSSES which deals energy process by gases and vapor by gases and vapor gases and vapor full stop by gases and vapor full stop THEIR their conversion in terms of their conversions in terms of heat and work their conversions in terms of heat and work their conversions in terms of heat and work full stop its relationship with the various properties of a system its relationship with the various properties of a system लेख्नुभयो यतिको भन्दा बुझिएको छ लेख्न भ्याइएको छ Yes, sir. भ्याइएछ सर भ्याइएछ बुझिएछ बोलेको बुझिएको छ क्लियर छ हैन कुरा एकदम सर एकदम अब तपाईको लेखेको अहिले आफैले जस्ट लेखेको नोटमा हेर्नुहोस् र मैले अहिले एक्सप्लेन गरेको कुराहरु हेर्नुहोस् एप्लाइड साइन्स हो
एप्लाइड साइन्स हो जसको सोर्स केबाट आउँछ ग्यासेस एन्ड भेपरबाट आउँछ त्यो ग्यास र भेपरलाई केमा कन्भर्ट गर्नुहुन्छ भन्दा हिट र वर्कडनमा गर्नुहुन्छ भनेर लेखेको छ अर्को इट्स रिलेसनशिप विथ द भेरियस प्रपर्टिज अफ अ सिस्टम त्यसकारणले यसको रिलेसन धेरै प्रपर्टीहरुमा भर पर्छ सिस्टमहरुमा भर पर्छ भनेको भयो अब यहाँहरुले प्रपर्टिजको बारेमा बुझ्न जरुरी छ इन थर्मोडायनामिक्स द हिट भन्ने बित्तिकै तपाईको ड्यू टु चेन्ज अफ टेम्परेचर भन्ने बुझ्नु पर्छ त्यसकारणले इट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर until it gets equilibrium or same यो कुरा पढ्नु भएको छ यहाँहरुले थर्मल इक्विलिब्रियम पढ्नु भएको छ त्यसकारणले हिटमा टेम्परेचर डिफरेन्स हुने हो त्यसकारणले टेम्परेचरमै भर पर्ने भयो त्यसकारणले टेम्परेचर डिफरेन्स भन्ने बित्तिकै मुभमेन्ट फ्लो पनि आउँछ व्हाइ भन्दा यो हिट एन्ड वर्क डनमा युज गर्छौं हामीले त्यसकारणले प्रपर्टी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ अब टेम्परेचर प्रेसर एन्ड भोल्युम इज फन्डामेन्टल प्रपर्टी भन्ने बुझ्नु पर्छ किन फन्डामेन्टल प्रपर्टी भनेको भने एप्लाइड साइन्समा यु क्यान मेजर टेम्परेचर बाइ थर्मोमिटर यु क्यान मेजर भोल्युम बाइ एरिया लेन्थ विड्थ अथवा चाहिँ नि सिलिन्ड्रिकलहरु छ भने रेडियसहरु थाहा पाउँछ you can measure and you can calculate also and pressure also you can measure and calculate by pressure gauge त्यसकारणले properties भन्ने बित्तिकै in a certain system एउटा ठाउँको त्यसको भोल्युम कति छ प्रेसर कति छ टेम्परेचर कति छ भनेर पहिला साइन्स पढ्दाखेरि लेट अस कन्सिडर भन्नुहुन्थ्यो भने अब हामीले नाप्नु पर्छ because we enter into the applied science that is nothing but engineering त्यसकारणले तपाईको सुरु भएको छ डेफिनेसन एउटाले एकजना साथीले चाहिँ नि एक्सप्लेन गर्दै भन्नु भएको थियो बुझियो अहिले आयुष सापकोटा बुझ्नुभयो आयुष सापकोटा यस भनिसके हैन सर इज इट ओके फर यु हजुर बुझाइदिनुस् भनेर लेखेको थियो नि त सबै साथीहरुले यसको डेफिनेसन क्लियरली दिमागमा बुझ्नु भयो त अब यस सर अब हामीले के बुझ्न पर्यो डेफिनेसनले तपाईलाई एक्सप्लेन गर्छ के गर्छ मैले धेरै चोटी भने सरी जस्तो लाग्छ किनभने जसले थ्योरी बुझ्छ त्यसको न्यूमेरिकल आफै मिल्छ त्यसकारणले यो न्यूमेरिकल स्कोरिङ सब्जेक्ट हो त्यसकारणले न्यूमेरिकल तपाईको फर्मुला राखेर क्याल्कुलेट गर्न सबैलाई आउँछ त्यसमा समस्या छैन तर जसले थ्योरी बुझेको छ उसले आरामसँग गर्छ अनि पछि न्यूमेरिकल गर्न सजिलो हुन्छ त्यसकारणले मैले धेरै कुराहरु गरेको छु अब हेर्नुस् त हाम्रो सोर्स चाहिने ग्यासेस एन्ड भेपर रहेछ ग्यासको पार्ट हामीले अलमोस्ट धेरै पढिसकेका छौं यहाँ रिपिट गर्छौं नो प्रब्लम अनि ग्यास र भेपरबाट के गर्दा रहेछौं त भन्दा हिट र वर्क डनमा चाहिँ हामीले कन्भर्सन गर्दा रहेछौं अब तपाईले फिजिक्समा पहिला पढ्नु भएको छ हिट इज नथिङ बट द प्रोडक्ट अफ मास into specific heat into change of temperature भनेर स्ट्यान्डर्ड फर्मुला पढ्नु भएको छ त्यही साइन्सलाई हामीले यहाँ एप्लाई गर्ने हो इन्जिनियरिङमा त्यसकारणले त्यो यो पनि यहाँहरुले मलाई भन्दा बेसी आउँछ हिट भनेको के हो प्रोडक्ट अफ मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज अफ टेम्परेचर भनेर पढिहाल्नुहुन्छ अर्को वर्क डनको डेफिनेसन र धेरै न्यूमेरिकलहरु कसरी गरेर आउनु भएको छ work done is nothing but the product of force into displacement भन्नु भएको छ त्यसकारण हामीले त्यही रुल त्यही ल त्यही रिलेसन युज गर्छौं
ताकि कुन बेलामा युज गर्छौं अब फोर्स भन्ने बित्तिकै हामीले फोर्स नाप्ने हो पहिला निकाले हुन्थ्यो त्यसकारणले अब हामी वी आर इन्टरिङ इन्टु द एप्लाइड साइन्स प्रपर्टिज भनेको नि बुझ्नु भयो अब अर्को सिस्टम भनेको बुझ्नुपर्छ अब म स्लाइडबाट बुझाउँछु समस्या छैन वी हेभ स्टडीड सो फार एनी प्रब्लम प्लिज कसैलाई के समस्या छ छैन होला सर छैन होला ल विशाल मलाई चाहिँ तपाईको त्यो स्क्रिन शेयर गर्ने उ दिनुस् त अधिकार दिनुस् त विशाल विशाल प्लिज हजुर सर हुन्छ हजुर होस्ट बनाउने होला नि हैन ए हस् सर म बनाउँछु भयो सर अब हजुरले गर्दा हुन्छ प्लिज प्लिज म गर्छु बाबु हस् सर स्लाइड देखियो देखियो सर स्लाइड आयो आयो सर ल आयो हेर्नुहोस् अब इज गुड अब कसैले पनि ढिलो चाँडो भयो भनेर चिन्ता नगर्नुहोस् म तपाईहरुको कोर्स आरामसँग सिद्ध्याउँछु एक्स्ट्रा लिएर पनि सिद्ध्याउँछु तर इम्पोर्टेन्ट कुरा के हो भने बुझेर जानुपर्छ हामी अब भोलि यिनै कुराहरू एप्लाई गर्नुपर्छ जुन कुरा बुझिदैन अनि अरूको अगाडि जानिएन भन्न रमाइलो हुँदैन त्यसकारणले अब शीर्षक हेर्नुहोस् फन्डामेन्टल्स अफ थर्मोडायनामिक एन्ड हिट ट्रान्सफर इज क्लियर नाउ हैन अनि अस्तिको स्लाइड हेर्नुहुन्छ भने सिलेबस पनि त्यही अनुसारको छ किन ग्यासको पार्टमा तपाईले चाहिँ चार्ल्सलाई पढिसक्नु भएको छ बोइजलाई पढिसक्नु भएको छ युनिभर्सल ग्यास ल पढ्नु भएको छ थर्मोडायनामिक फर्स्ट ल पढ्नु भएको छ सेकेन्ड ल पढ्नु भएको छ अनि साइकलहरुमा हजुरको डिजेल साइकल पेट्रोल साइकल कार्नट साइकल यी सबै पढ्नुभयो यी सबैको बेस के हो भने ग्यास हो अनि त्यो युज किन गरिएको छ भन्दा इन्जिनहरुले पनि तपाईको हाम्रो लाइफ कम्फर्ट बनाउनै गरेको हो हामी गाडी चढ्छौं बस चढ्छौं तपाईको पानी तान्छौं मोटरसाइकल चढ्छौं जहाँसुकै हेर्नुहोस् जति पनि कुराहरू हाम्रो इन्जिनियरिङमा डेभलपमेन्ट भएका छन् विकासको कामहरू गर्ने इन्जिनियरले नै हो केका लागि गर्ने हो भन्दा हाम्रो चाहिने मानव सभ्यतालाई विकास गर्नको लागि गर्छौं त्यसकारणले द एनर्जी सोर्सेस इज आइदर फ्रम ग्यास अर भेपर ग्यास पहिला पढ्छौं हामी धेरै कुराहरू तपाईले पढ्नु भएको छ त्यसकारणले सजिलो हुन्छ अनि किन पढ्छौं भन्दा देयर कन्भर्सन इन टर्म्स अफ हिट एन्ड वर्क डन भन्छौं हिट र वर्क डन भनेको हिट एनर्जी विल कन्भर्टेड इन्टु अ मेकानिकल वर्क दैट मेकानिकल वर्क इज युजफुल फर अस अनि त्यो हिटको पनि फर्मुला यहाँलाई थाहा छ साइन्समा प्रोडक्ट अफ मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज अफ टेम्परेचर अर्को वर्क डनको कुरा पनि थाहा छ यहाँहरूलाई व्हिच इज द प्रोडक्ट अफ फोर्स इन्टु डिस्प्लेसमेन्ट त्यसकारणले यो अब हामी चाहिने अब स्लाइडमा जान्छौं ल हेर्नुहोस् यहाँ अब थर्मो सिस्टम भनेको थिएँ मैले थर्मोडायनामिक सिस्टम सराउन्डिङ एन्ड बाउन्ड्री छ अब यहाँ यो फिगर हेर्नुहोस् हामीहरू भाषा लेख्न पछि लेखे पनि हुन्छ सर फुल स्क्रिन गर्नु न फुल स्क्रिन गर्नु न त्यो देख्काले ल अलि राम्रो देखिएन ठीक छ
एकदम ठिक छ सर। ल ल फिगरले के बताउँछ भन्दा तपाईको हेर्नुहोस् एउटा सर्टेन लाइन भित्र सिस्टम भन्ने छ अनि त्यो जस्ट बाहिर सराउन्डिङ छ अनि अझ बाहिर जानुभयो भने युनिभर्स छ। त्यसकारणले सिस्टम भनेर अब बुझ्न पर्यो। सिस्टम लाइन भन्छौं विथ रेफरेन्स टु एनी बाउन्ड्री। अब हेर्नुहोस् सिस्टम भनेको के रहेछ विथ रेफरेन्स टु एनी बाउन्ड्री that boundary may be real or imaginary. That boundary may be टिप्नुहोस् है हेर्नुहोस् that boundary may be real or imaginary. Within a boundary you will have certain value of either pressure or volume or temperature. अहिले भर्खर भने मैले फन्डामेन्टल प्रपर्टी। किन फन्डामेन्टल प्रपर्टी भनेको भन्दा हामीले त्यसलाई नाप्न सक्छौं, नाप्नु पर्छ। त्यसकारणले अनि यो साइन्समा तपाईहरुले पहिला पढ्नुभयो होला लेट अस कन्सिडर, लेट अस एज्युम। किन भनेको त्यो भन्दा इमेजिनरी, इमेजिन गरेको। अब हेर्नुस् हामी हाम्रो आफ्नो आफ्नो घरमा छौं, रुममा छौं। अब हामी कहीँ चाहिँ कुनै स्पेसिफिक रुमलाई भन्यो भने लेट अस टेक अ रूम अफ साइज लेन्थ विड्थ हाइट भन्छौं। द्याट इज रियल हैन। म कुनै एउटा रुमको कल्पना गर्छु भन्यो भने लेट अस कन्सिडर, लेट अस कन्सिडर, लेट अस युज, लेट अस इमेजिन अ रूम अफ साइज भन्छौं। त्यसकारणले पहिला तपाईहरुले धेरै पढ्नुभयो लेट अस कन्सिडर र लेट अस एज्युम भन्नुभयो। अब हामीले नाप्न पर्ने भइसकेपछि फिक्स चाहिन्छ। त्यसकारणले विदिन अ बाउन्ड्री with reference to any reference within a boundary that may be real or imaginary. त्यस कारणले भनेको that may be real or imaginary you will have certain character भन्छ। प्रेसर भोल्युम टेम्परेचरलाई क्यारेक्टर भन्छ। यहाँको भोल्युम प्रेसर एउटा छ, तपाईहरु बसेको ठाउँमा अर्कै होला, अर्कै होला। त्यस कारणले स्पेसिफिक ठाउँ अनुसार टेम्परेचर भोल्युम र प्रेसर डिफरेन्स हुन्छ। त्यसकारणले फिक्स ठाउँ दैट मे बी रियल और इमेजिनरी। विदिन अ बाउन्ड्री त्यहाँको चाहिने प्रेसर भोल्युम टेम्परेचर कति छ भनेर तपाईलाई नाप्न पर्यो भने, जाँच्न पर्यो भने तपाईहरुको त्यसलाई हामी सिस्टम भन्छौं। एउटा सानो पार्टलाई हामीले सिस्टम भन्छौं। त्यही सिस्टम अलिकति इन्लार्ज गर्नुभयो भने सराउन्डिङ भन्छौं। जस्तै तपाई रुममा हुनुहुन्छ, त्यो रुमबाट तपाई बोल्यो भने बाहिर बरन्डामा पनि सुनिन्छ, तर तपाईको पेरिफेरी सिस्टम चाहिने रुमको हो। त्यसकारणले भन्नुहुन्छ रुम प्रेसर, रुम टेम्परेचर, मेरो रुमको भोल्युम भन्नुहुन्छ, बरन्डाको भोल्युम लिनुहुन्न, तर तपाई जुन बोल्नुहुन्छ त्यो सराउन्डिङमा पनि तपाईको इम्प्याक्ट पर्छ और भाइस भर्सा हुन्छ। त्यसकारणले बाहिरबाट पनि तपाईलाई इम्प्याक्ट पर्छ र तपाईले गरेका एक्टिभिटिजहरु, नापेका क्यारेक्टरिस्टिकहरु पनि इम्प्याक्ट पर्छ। त्यसकारणले सराउन्डिङ भन्छौं। अनि युनिभर्स भनेको त यदि नम्बर अफ सिस्टम भयो भने सराउन्डिङ, सिस्टम प्लस सराउन्डिङ भयो भने युनिभर्स हुन्छ। त्यसकारणले भोलि हामीले कुनै एउटा सिस्टम लिन सक्छौं। तपाईहरुले प्र्याक्टिकलमा पहिला चाहिँ केमिस्ट्रीहरुमा पनि प्र्याक्टिस गर्दाखेरि 5 मिलिग्राम, 10 मिलिग्राम, 15 मिलिग्राम भनेर सल्ट टेस्टहरु गर्नु। एउटा सिस्टम लिएको, एउटा बोल भित्र लिनुभयो, जार भित्र लिनुभयो नि। त्यसकारणले thermodynamic system is defined as with reference to any boundary. That boundary may be real or imaginary and will have certain properties, certain characteristics in terms of thermodynamics. That characteristics or properties may be either pressure or volume or temperature. त्यस कारणले यो सिस्टमको भोल्युम, प्रेसर, टेम्परेचर यति भनेर हामीले नाप्ने हो।
नाप्ने हो। त्यसकारणले भोल्युम प्रेसर टेम्परेचरलाई हामीले फन्डामेन्टल प्रपर्टी पनि भन्छौं। सराउन्डिङ आउटसाइड द सिस्टम अथवा ठुलो इन्फ्रा एरिया भयो सिस्टम प्लस सराउन्डिङ युनिभर्स भयो। बुझिन्छ? अब नोटहरु यहाँ दिएको हेर्नुहोस्, म पढेर सुनाउँछु, मेरो विचारमा बुझ्नुहुन्छ। थर्मोडायनामिक सिस्टम is the part of universe which is to be studied or analyzed. त्यसकारण थर्मोडायनामिक सिस्टम के हो भन्दा पार्ट अफ युनिभर्स हो। त्यसकारणले सिस्टम प्लस सराउन्डिङ युनिभर्स भन्छौं भने युनिभर्सको पार्ट हो भन्छ। त्यसकारणले all the medium outside the system is called surrounding. The medium which separates system from its surrounding is called boundary. System and surrounding taken together is universal. मेरो विचारमा बुझ्नुहुन्छ होला? बुझिन्छ? यस सर, बुझिन्छ। अब अर्को ल नबुझी सोध्नु होला है। अब्जेक्टिभ अफ त्यति एक्सप्लेन गरिसकेपछि यो नोटको रूपमा छ तपाईलाई, त्यसकारणले मेरो विचारमा सजिलो हुन्छ। फेरि नोट दिनुपर्छ भन्नुहुन्छ, दिन्छु पनि, केही समस्या छैन। Objective of most of the thermodynamic analysis is to study the interaction between the system and surrounding and effect of this interaction of the system or on the surrounding. त्यसैलाको interaction हो। त्यसकारणले one system to another system भनेर प्रशस्त पढ्नु भएको छ। तपाई थर्मल इक्विलिब्रियम पढ्नु भएको छ, जीरोथ लहरु पढ्नु भएको छ, तिनै कुराहरु आउने हो। त्यसकारणले यति सजिलो सब्जेक्ट छ, सुरुदेखि नै मजाले पढ्नुहोस्। न्युमेरिकल धेरै गर्नुपर्छ, त्यसकारणले थ्योरी बुझ्न जरुरी छ। आत्तिएर हुँदैन, गर्नुहुन्छ, सबैले गरिरहेछन्, त्यसमा समस्या भएन। सिस्टम एन्ड सराउन्डिङ क्यान इन्टरेक्ट विथ इच अदर आइदर मास ट्रान्सफर अर इनर्जी ट्रान्सफर। त्यसकारणले अब सिस्टमलाई हामीले चाहिँ नि डिभाइड गर्नुपर्छ। विल ह्याभ अ सिस्टम इन डिफरेन्ट तीनटा किसिमको हुन्छ भनेर पढ्छौं। खाली अब हेर्नुहोस् त, मास ट्रान्सफर र हिट ट्रान्सफरको आधारमा हुने हो, इनर्जी ट्रान्सफरको। कहीं तपाई चाहिँ नि तपाईको मास एज वेल एज इनर्जी ट्रान्सफर भएको देख्नुहुन्छ, कहीं चाहिँ नि मास देख्नुहुन्न, इनर्जी मात्रै देख्नुहुन्छ। जस्तै तपाईको यो अब गाडीहरुमा देख्नुहुन्छ भने तेल खाएको तपाई देख्नुहुन्न, तर चाहिँ त्यसको प्रेसर चाहिँ ट्रान्सफर भएर गाडी गुडिरहेका हुन्छन्। तपाईको एक्सकाभेटरहरुले काम गरिरहेका हुन्छन्, हाइड्रोलिक सिस्टमहरुमा देख्नुहुन्छ। त्यसकारणले यसमा के हुन्छ इन्टरेक्सन भन्दा आइदर मास ट्रान्सफर और इनर्जी ट्रान्सफरको आधारमा on the basis of mass as well as energy transfer we will categorize the system into a three part. One is closed system, second one is open system, and third one is isolated system. This कारणले according to the mode of interaction between the system are classified into three types: closed, open, and isolated. अब यहाँ हेर्नुहोस्, त्यसकारणले क्लोज, ओपन र आइसोलेटेड is a classification of a system. What is the main difference in between? Closed system is a type of system where mass transfer will not take place, only energy transfer will take place. त्यसकारणले यसको एक्जाम्पलको रूपमा तपाई पिस्टन सिलिन्डर अरेन्जमेन्ट भनेर लेख्न सक्नुहुन्छ। इजी भनेर कापीमा लेख्नुहोस्, पिस्टन सिलिन्डर अरेन्जमेन्ट। इन थर्मोडायनामिक्स हामी धेरै फोकस क्लोज सिस्टममा हुन्छौं, which is important in related to the our subject. क्लोज सिस्टम अब यति लेखेपछि मेरो विचारमा एक्सप्लेन आफ्नो भाषामा लेख्न सजिलो हुन्छ। यहाँहरुको इंग्लिश मेरो भन्दा धेरै राम्रो छ। त्यसकारणले a closed system is a type of system where energy transfer will take place but there is no any mass transfer. Example piston cylinder arrangement भन्नुस्, इट्स ओके। नामै क्लोज छ भनेपछि
बन्द हुनु पर्यो। नम्बर सेकेन्ड ओपन सिस्टम, क्लोजमा बन्द हुनु पर्यो भन्दा ओपनमा खुला हुनु पर्यो। इन ओपन सिस्टम बोथ मास हेलो फेरि अपलोड गर्न पर्ने हो। हेलो हेलो सर हजुर के भयो? फेरि अपलोड गर्न पर्ने भयो हैन? Yes, sir. ल ल ए टाइम सिद्धिएको होला नि त है। टाइम त अनलिमिटेड गराएको थियो सर, टाइम त अनलिमिटेड भयो। अनि किन किन गयो त नि? हजुरको नेट गयो सर। मेरो गयो होला। यो भइरहन्छ के गर्ने त सर? ओपन सिस्टम बोथ मास एज वेल एज इनर्जी ट्रान्सफर विल टेक प्लेस। अनि आइसोलेटेड यसको एक्जाम्पल तपाईको फ्लुइड फ्लो थ्रो डक्ट हुन्छ अथवा तपाईको नहरमा पानी बगेको हेर्नुहोस्, खोलामा पानी बगेको हेर्नुहोस् त तपाई यु हेभ सीन देयर मास एज वेल एज मुभमेन्ट भनेको इनर्जी पनि ट्रान्सफर हो। त्यसकारणले फ्लुइड मेकानिक्समा सेकेन्ड इयरमा पढ्नुहुन्छ ओपन सिस्टम, नोट गर्नुहोस्। क्लोज सिस्टम अहिले हामी थर्मोडायनामिक्समा पढ्छौं। ओपन सिस्टम तपाईहरुले चाहिँ फ्लुइड मेकानिक्समा पढ्नुहुन्छ सेकेन्ड इयरमा। आइसोलेटेड सिस्टम, इन आइसोलेटेड सिस्टम बोथ मास एज वेल एज इनर्जी नो ट्रान्सफर। जस्तै पानी राख्ने थर्मस हेर्नुहोस् त सर, एकपटक राखिदिनु हो भने देयर इज नो एनी मास एज वेल एज energy transfer will take place. In this way, we'll have three type of system, open system, closed system, and isolated system. In closed system, there is energy transfer will take place, but there is no any mass transfer. Example, piston cylinder arrangement. Second one, open system, both mass as well as energy transfer will take place. Example को रूपमा fluid flow through canal, fluid flow through a duct. Isolated system, both energy as well as mass no transfer in system like thermos. We have studied so far. Is it okay? Clear? बुझिन्छ? Is it okay? ठीक छ सर, ठीक छ। Oh great, you are great. You all are great. अर्को यसैलाई हामीले हेर्नुस् त, अब यो पिस्टन सिलिन्डर अरेन्जमेन्ट देखाएको छ। अब हामी थ्रो आउट द थर्मोडायनामिक्समा यस्तै कुराहरू पढ्छौं। हेर्नुस् त, बाउन्ड्री देखायो, सिस्टम भित्र देखायो सिस्टम र सराउन्डिङ देखायो। इज अ क्लोज सिस्टम, यु विल हैव अ सिस्टम, बाउन्ड्री एन्ड सराउन्डिङ। अनि मोटरको हेर्नुहोस् कम्प्रेसर छ इनसाइड, त्यसकारणले भोल्युम कन्स्ट्यान्ट भन्ने देखाउँछ। अनि तेस्रो देखाउनुहुन्छ थर्मस, त्यसकारणले पहिलो नम्बरको तपाईको क्लोज सिस्टम भन्नुहुन्छ, सिस्टम, बाउन्ड्री, सराउन्डिङ, बट यु हेभ अ इनर्जी ट्रान्सफर विल टेक प्लेस ओन्ली, देयर इज नो एनी मास ट्रान्सफर भनेर नम्बर 1 देखायो। द्याट इज पिस्टन सिलिन्डर अरेन्जमेन्ट। नम्बर 2 हेर्नुहोस् त, एयर कम्प्रेसरमा एयर इन छ, एयर आउट छ। मैले फ्लुइडको मात्रै कुरा गरे, ग्यासको पनि। ग्यास यहाँ के भयो, एयर इन र एयर आउट भनेपछि बोथ मास एज वेल एज इनर्जी ट्रान्सफर। नम्बर 3 मा हेर्नुहोस्, ग्यास छ अनि चारैतिर क्लोज छ।
no energy as well as mass transfer will take place. त्यसकारणले these are the example of closed system, open system and isolated system. Is it okay? अब अर्को तपाईले देख्नुहुन्छ कन्ट्रोल मास. The word meaning हेर्नुहोस्, नामै control mass, that means there is no transfer of mass. त्यसकारणले if there is no any transfer of mass, control mass is also called closed system. अहिले भर्खर पढेका छौं, एकतिरबाट हामीले क्लोज सिस्टममा there is no any mass transfer भन्यौं. अहिले there is no any mass transfer in closed system, which is also called control mass. त्यसकारणले total mass of a closed system. अब हामीले बुझ्नु पर्छ control mass भन्नु र क्लोज सिस्टम एउटै रहेछ भन्ने बुझ्नुहोस्. त्यसैको यहाँ डेफिनेसन दिएको छ, आरामसँग पढ्नुहुन्छ. जस्तै टोटल मास अफ ए क्लोज सिस्टम अलवेज रिमेन कन्स्ट्यान्ट, किनभने ट्रान्सफर हुँदैन भनेपछि त कन्स्ट्यान्ट हुने भयो. देयरफोर इन क्लोज सिस्टम दैट कैन बी कम्प्लिटली डिस्क्राइब बाय द प्रॉपर्टीज, particularly the amount of mass inside the system. Hence a closed system is also called control mass. मेरो विचारमा बुझ्नुहुन्छ. अर्को कन्ट्रोल भोल्युम भनिन्छ. कन्ट्रोल भोल्युम भन्ने बित्तिकै तपाईको के बुझ्नुहुन्छ? which is also called open system. which is also called open system. जस्तै in case of ल्याएपछि अब बुझ्नुहोस्, कन्ट्रोल मास means closed system, control volume means open system. In case of an open system, properties of a particular mass cannot describe the properties of the system for any instant. For the study of an open system, we select some specified region and analyze this region with reference to thermodynamics property. Hence, open system is also called a control volume. बुझिन्छ? अब थर्मोडायनामिक प्रॉपर्टी भने अहिले भर्खर भने मैले तपाईलाई थर्मोडायनामिक प्रॉपर्टीमा प्रेशर, भोल्युम, टेम्परेचर पर्छन्, जसलाई हामी फन्डामेन्टल प्रॉपर्टी पनि भन्छौं. र थर्मोडायनामिक प्रॉपर्टीमा अरु पनि पर्छन्, जस्तै इन्टरनल एनर्जी, इन्थाल्पी, इन्ट्रोपी. यी सबै कुराहरु यहाँहरुले पहिला पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ र जानिसक्नु भएको छ. त्यसकारणले इन्टरनल एनर्जी, इन्थाल्पी, इन्ट्रोपीहरुलाई हामी थर्मोडायनामिक प्रॉपर्टी मात्रै भन्छौं, किनभने यिनीहरु नाप्ने पनि त्यही प्रेशर, भोल्युम, टेम्परेचरले नै हो. यी मध्येमा फन्डामेन्टल प्रॉपर्टी चाहिँ नि तपाईको प्रेशर, भोल्युम र टेम्परेचरलाई भन्छौं. मेरो विचारमा बुझ्नुहुन्छ? त्यसकारणले अब थर्मोडायनामिक प्रॉपर्टी यो नोट हो, तपाईहरुलाई पढ्नको लागि आरामसँग बुझ्नुहुन्छ. Any parameter or variable used to describe a thermodynamic system is called thermodynamic property. त्यसकारणले त्यो सिस्टममा त्यसले डिस्क्राइब गर्छ, भ्यालुले डिस्क्राइब गर्छ in terms of pressure, volume, temperature, entropy, enthalpy, internal energy, total energy. यी कुराहरुमा गर्छन्. यिनै कुराहरु हामीले निकाल्ने हो. त्यसकारणले भेरी इजी सब्जेक्ट यु आर स्टडिङ. तपाईहरुलाई धेरै सजिलो छ. कसैलाई पनि यस्तो चाहिँ नि गलत इन्फर्मेसन नजाओस् कि सब्जेक्ट गाह्रो छ, तर के छ भन्दा न्यूमेरिकल सब्जेक्ट हो. त्यसकारणले यु हैव टु स्टडी कन्सिस्टेन्टली पढ्नुपर्छ. यु क्यान गेट इजिली मोर देन 90. पहिला सबै साथी तपाईका दिदीहरु, दाइहरुले ल्याउनु भएको छ, बुझ्नु भएको पनि होला. त्यसकारणले दिस इज रियली अ स्कोरिङ सब्जेक्ट. त्यो स्कोरिङ सब्जेक्टमा कति नम्बर ल्याउने भन्ने कुरा तपाईमा भर पर्छ. केही कुरा बुझ्नुहुन्न भने प्लिज फिल फ्री टु शेयर विथ मी.
त्यसकारणले मोस्ट कमन थर्मोडाइनामिक प्रपर्टिज आर, त्यसकारणले हेर्नुहोस् त मोस्ट कमन thermodynamic properties are pressure, temperature and volume. Other properties which will deal with the following chapter are internal energy, total energy, enthalpy and entropy. मेरो विचारमा आरामसँग बुझ्नुहुन्छ। अर्को फेरि यही क्लासिफिकेसनमा पनि हामीले दुई किसिमले गर्न सक्छौं। एउटा चाहिँ तपाईको इन्टेन्सिभ प्रपर्टी भन्छ। इन्टेन्सिभ प्रपर्टी भनेको which is independent of mass, अर्को एक्सटेन्सिभ प्रपर्टी भन्छौं त्यो प्रोपोर्सनल टु मास भन्छ अथवा मासमा डिपेन्ड गर्छ भनेको। जस्तै according to their nature thermodynamic properties are generally classified into two groups, intensive properties and extensive properties. Thermodynamic property which is independent of mass of part is system is called intensive property. Thermodynamic property which is proportional to mass or part of mass, the system is considered is extensive property. यो पढ्नुहुन्छ सजिलो छ सर। Pressure and temperature are example of pressure and temperature are example of intensive property. किन प्रेसर र टेम्परेचर माससँग कहीं रिलेसन छैन। भोल्युम, इन्टरनल एनर्जी, टोटल एनर्जी अरु चाहिँ के छ एक्सटेन्सिभ प्रपर्टी हो भन्ने छ। सिन्स extensive properties are proportional to mass that can be converted into intensive form by dividing its value by mass. मास सँग रिलेसन हो, त्यसकारणले डिवाइडेड बाइ मास गर्नुभयो भने इन्टेन्सिभ प्रपर्टिजमा जान्छ। र अर्को त्यसैलाई हामी स्पेसिफिक प्रपर्टी पनि भन्छौं। स्पेसिफिक भोल्युम, स्पेसिफिक इन्थाल्पी, स्पेसिफिक इन्ट्रोपी भनेर पढ्छौं। तपाईले यो कुराहरु पनि बुझ्नु भएको छ। अर्को अब मैले भन्न गइरहेको कुरा तपाईहरु सबैलाई आउँछ। हामीले यो खाली रिपिट गरे जस्तो हुन्छ। जस्तै थर्मोडाइनामिक इक्विलिब्रियम। अब थर्मोडाइनामिक को जति पनि कुराहरु हामी गर्छौं that is related to temperature. त्यसकारणले a system is said to be in thermodynamic equilibrium if there is no change in any properties of a system when it is isolated from its surrounding. A system is said to be in thermodynamic equilibrium if intensive property have same value throughout the system. त्यसकारणले बुझ्नु भएको छ। मेरो विचारमा धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। For a thermodynamic system to be in thermodynamic equilibrium should be satisfy the following equilibrium condition. Thermal equilibrium भनेको नि बुझ्नुहुन्छ यहाँहरुले। मेकानिकल इक्विलिब्रियम एन्ड केमिकल इक्विलिब्रियम यी सबै बुझ्नुहुन्छ। For a system to be in thermal equilibrium if there should not be any flow or temperature difference. त्यसकारणले temperature that flow from higher to lower until it gets same temperature or that condition is called equilibrium condition. त्यसकारणले for a system to be in mechanical equilibrium there should not be any pressure difference भयो भने त्यसलाई हामीले mechanical equilibrium भन्छौं। अर्को for a system to be in chemical equilibrium there should not be any chemical reaction. बुझिन्छ कुरा? अर्को हामी थर्मोडाइनामिक स्टेट पनि भन्छौं। थर्मोडाइनामिक each unique condition कुनै एउटा पोइन्ट वा सिस्टम लाई हामीले एउटा स्टेट पोइन्ट पनि भनेर व्याख्या गर्छौं। वान त्यसकारणले चेन्ज एउटा स्टेट पोइन्ट टु अनदर स्टेट पोइन्ट भन्ने हुन्छ। each unique condition at which a thermodynamic system can exist is called thermodynamic state. यी टर्मिनोलोजीहरु एक दुईचोटी पढ्नुहोस्, त्यति गाह्रो छैन, सजिलो छ। अनि यो टर्मिनोलोजीहरु जान्ने, थ्योरी जानिसकेपछि the subject is very easy but you have to
study consistently. So thermodynamic state is specified with the value of thermodynamic properties. त्यसकारणले अब propertiesहरु के हो भन्दा a variable is a property if only if it has a single value at each equilibrium state. A change in its value between any two prescribed state independent path. त्यसकारणले thermodynamic processहरु तपाईहरु आरामसँग current cycleहरु डिजेल साइकलहरु पढ्दाखेरि आरामसँग पढिसक्नु भएको छ पाथ हो यो वे हो प्रोसेस हो त्यसकारणले द पाथ followed by a system when it undergoes from one equilibrium state to another equilibrium state is called thermodynamic process. अर्को thermodynamic process can also be defined as a locus of state through which system pass while undergoing change from one state point equilibrium to another. Thermodynamic process is described with the help of properties diagram. That is reversible र irreversible भन्ने चाहिँ नि तपाई पढ्नु पर्छ कोड मिनिङै आफै हेर्नुस् त the system which can reverse regain that is reversible which cannot reverse or regain is called irreversible. यसकारणले यहाँ यो प्रेसर भोल्युम डायग्राम हेर्नुस् मेरो